त्यो खाइराखेको कुरा भन्छ के भन्छ यस कारणले अहिले चाहिँ यसले लगेर जो गोरु काट्ने मार्नेलाई लगेर थुन्छ अहिले निकालिदिए भन्छ अब यस कारणले विभिन्न कुराहरू समस्या आइराखेकोले यो के गर्नुपर्ने गोरु हलो नतान्नेलाई त्यसको सात दिनदेखि आयु छैन त्यो हान्नेलाई पनि यो दस महिने ए दस वर्ष द्वन्द जनयुद्ध माओवादी काल भनिन्थ्यो त्यो माओवादीदेखि नै यो भएको हो र यसकारणले कि यो त पाउनु पर्छ भनेर भन्नु पर्यो कि होइन भने त्योभन्दा अगाडि थिएन गोरु काट्ने गोरु मासु खान्थ्यो तर लडी मरेको रोगी भएर मरेको मात्रै अब आ... सभामुख महोदय आज म एउटा विषयमा बोल्नु खोजिरहेको छु सायद यो बोल्नु हुने नहुने मलाई थाहा छैन अहिले हाम्रो ताप्लिजुङ जिल्लामा गाउँघर घर देखि सहर बजार सम्मन, एउटा समस्या छ के समस्या हो भने अहिलेको घरमा, गोरु हलो नतान्नेलाई त्यसको सात दिनदेखि आयु छैन त्यो हान्नेलाई पनि छैन तर यहाँ सरकारले या प्रशासनले चाहिँ गोरु काट्ने गोरु मार्नेलाई चाहिँ लगेर थुन्छ अब हामीले चाहिँ यो यो खाइराखेको कुरा भन्छ के भन्छ यस कारणले अहिले चाहिँ यसले लगेर जो गोरु काट्ने मार्नेलाई लगेर थुन्छ अहिले निकालिदिए भन्छ अब यस कारणले विभिन्न कुराहरू समस्या आइराखेकोले यो के गर्नुपर्ने अब अहिले यो एकदम समस्याको रूपमा यो जिल्ला ताप्लेजुङमा मात्रै हो कि अरू हो यो यो आएको यो कहिलेदेखि यो सुरु भयो भनेर भन्दाखेरि यो दस महिने ए दस वर्षे द्वन्द जनयुद्ध माओवादी काल भनिन्थ्यो त्यो माओवादीदेखि नै यो भएको हो र यसकारणले कि यो त पाउनु पर्छ भनेर भन्नु पर्यो कि होइन भने त्योभन्दा अगाडि थिएन गोरु काट्ने गोरु मासु खान्थ्यो तर लडी मरेको रोगी भएर मरेको त अब अहिले त डङ्की डङ्क काटेको छ ऊ खाएको छ खाएको छ अब अहिले पहिले बानी गरायो अब राँगाको मासु सुँगुरको मासु खसीको मासु खाने उनी के हो भन्दा यही कुराले गर्दाखेरि रोग पनि नष्ट गर्छ यसले चा, चाहिँ हामीलाई तागत दिन्छ चा, भनेर चाहिँ ओ गोरु त गोरु भयो गाई पनि यो यो साल भर्ना भएन भने ओ कराईमै हो भनेर भन्छन् यस कारणले यसको बारेमा हामीले एउटा नियम कानुन ऐन नै बनाउनु पर्छ कि हुन्छ भने हुन्छ हुँदैन भने त्यसको जरिबाना तोकिनुपर्छ भन्दै मेरो भनाइ यहीँ अन्त गर्छु हस्त धन्यवाद जय नेपाल